देखे मैले भय भर की गाउँ घर की छोरी देखे तर यो आज मैले के देखे के देखे के देख्यो ससुरा की छोरी पाँच घरी देखे हाम्रो बिचमा कर्नल सञ्जीव थापा जी पनि आइपुग्नु भएको छ र उहाँलाई पनि धेरै धेरै स्वागत एवं अभिनन्दन। महासभामा उहाँकी अर्धाङ्गिनी श्रीमती पनि आउनु भएको छ। निर्मल
विमला जोशीजीलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई पनि स्वागत गरौँ। भगवान पशुपतिनाथको एउटा सानो मेरो माया तर्फबाट मागेको छिनो दिदीलाई। तपाईँको यो सानो मायाको टिना ज्योतिको लागि बहुत ठुलो एउटा गिफ्ट हो, एउटा स्मृति चिन्ह हो। यो भगवान पशुपतिनाथको आशीर्वाद तपाईँले लिएर आउनुभयो, बहुत ठुलो धन्यवाद। थ्याङ्क यू सो मच दिदी। र अब सबैजना नाच्ने हो त दिदी बहिनीको आवाजै आएन, नाच्ने होइन त? राम्रा राम्रा दिदी बहिनीहरू, यसपालि म धेरै भाग्यमानी, हाम्रो टेक्निजीले नि फोटो खिचिराख्नु भएको छ। र यति भन्दै मेरो आफ्नै शब्द सङ्गीत र स्वरमा रहेको गीत अलिअलि लगाउँदै सुनाउन चाहन्छु। र त्योभन्दा अगाडि चाहिँ मैले सम्झिनै पर्छ जोसँग म यहाँ आएकी छु, मेरो प्यारो साथी, आफैमा नायिका मोडल नीति कोइराला, जसले अन्तर्राष्ट्रिय क्षेत्रमा यो भारतका धेरै ठाउँहरूमा पनि कार्यक्रममा सहभागी भएर अगाडि बढ्नु भएको छ। र उहाँले मलाई सम्झिनु भएको थियो र उहाँको विशेष निमन्त्रणमा आएको छु। नीतिलाई पनि जोडिनु र नाच्नुपर्छ सँगै। यति भन्दै अलिअलि लजाउँदै सम्पूर्ण दिदी बहिनीहरू हो, आज म नजारै छोड्छु अध्यक्षज्यूलाई, र मिल्छ भने हाम्रो मन्त्रीज्यूलाई पनि स्वागत छ है। आमा को काका बाबा को साथा संगीरा साथी को
सिंगापुरे फरिया होला लगाइदिनुस् त सिंगापुरे फरिया बहुत बहुत धन्यवाद हजुरलाई इस मेरा महोत्सव के अवसर पर समिति की अध्यक्ष ज्योति गोटिया जी, गोरखाली सभा के बहुत ही समय अध्यक्ष परमदास जी, संचालन कर रही प्रभा दीदी, इस समिति के सभी पदाधिकारीगण यहाँ पर भारी संख्या में उपस्थित है। गोरखाली समाज के मेरे भाई और बहन, सबसे पहले तो इस अवसर पर आप सबको मैं शुभकामनाएं देता हूँ, बधाई देता हूँ, क्योंकि ये गोरखाली सभा बना रही गंग है जब से आपने गोरखाली सभा को I'm not afraid to die.
मेरो नाम वैष्णवी थापा छ म केदारपुर मोटवाल देखि आएको छु।
नेपाली में बोल के दिखाई है जिससे सब लोग एकदम खुश हो गए। मेरे बाबा को नाम हो राजा अनि मेरे मम्मी को नाम हो रानी। अब तिमीलाई नियो यो भावना बोल लाई रानी। इंग्लिश मा ए भन्छ नेपाली मा का, इंग्लिश मा ए भन्छ नेपाली मा का, म तिमीलाई माया गर्छु नाइ न भन्नु ल। धेरै शुभकामना। म जोया राणा अनारवाला देखि आको अनि म 16 वर्षको छु। देखि नमस्कार अनि जय जुरु लगि भयो तपाईँ नमस्कार। मेरो नाम सीमा राणा हो। सिवारो अनि नमस्ते सबैलाई। आदल मे तुम्हारे हाथ से एका कृष्णा न्योम यंग रो 2023 को यो तीज को उत्सव म मैले जातीय समुदाय को भी विचार लिए प्रतिनिधित्व गर्दछु। अनि हाम्रो किराती समुदाय म नारीलाई धेरै सम्मान दिन्छ। अनि हाम्रो नारीलाई के भन्छ कृष्ण नाम के हो तर मतलब के हो त्यसको सिम्बल के हो? यो चाहिँ शिवफुल हो। अनि कुन पनि मतलब एउटा गाई मल लगाउँछ यो अनि त्यसले मल मात्रै युज गर्छ। के भन्छ यसलाई? शिवफुल। शिवफुल हजुर। अनि यो यो कन्ठा कन्ठा हो। हजुर थ्याङ्क यू। सबैलाई मेरो नमस्ते छ। मेरो नाम सुप्रिया गुरुङ हो। म 16 वर्षको छु अनि हजुर सबैलाई तिजको धेरै धेरै शुभकामना। हिमाल पहाड र प्रकृतिको सम्मिश्रण हाम्रो आफ्नो छ वेशभूषा भाषा संस्कार अनि संस्कृति। म तनुश्री छेत्री हजुरहरूले आफ्नो अनमोल समय निकालेर यहाँ प्रस्तुत हुनुभएको छ। सबैलाई मेरो जदो नमस्कार अनि हरपालिका तिजको धेरै धेरै शुभकामना। पावन अवसरमा हजुर सबैलाई मेरोतिरबाट धेरै धेरै नमस्कार। जजहरूलाई पनि मेरोतिरबाट धेरै एन्ड अब हामी 30 मिनट प्रतियोगिता रहन गइरहेको छ तर कोही अब इन्ट्रेस्टेड छ त प्लिज यता आएर आफ्नो नाम लेखाउनु होला। Thank you.
सचिव कैप्टन भाई भी था बच्चों लग मार रोज करना चाहें जो नानी अल्लाह के हम लोग पुरस्कार वितरण को लगे Thank you.
बुद्धा का खा
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र मेरो